मनागरी कसरी बनु लेख पनि अलि व्यस्त थिए। त्यही पनि यो लुम्बिनीको बारेमा कुरा गर्नु भन्दाखेरि सबभन्दा पहिला त लुम्बिनीको बारेमा बोल्ने मलाई त्यति आँटै आउँदैन। मैले यहाँ 35 वर्ष बिताएँ लुम्बिनीमा, तर मेरो लागि यो जहिले पनि एउटा मिस्टेरियस ठाउँ मात्रै भइराख्यो। मैले लुम्बिनीमाथि 3वटा किताब लेखेँ, तैपनि मलाई यो लुम्बिनी अझै यसको बारेमा मलाई धेरै जानकारी छैन, किनभने यति मिस्टेरियस छ कि हरेक छेड हरेकचोटि हामी आर्कियोलोजिकल त्यो काम गर्दाखेरि जहिले पनि नयाँ नयाँ इन्फर्मेसनहरू आइराखेको हुन्छ। कहिले गएर चाहिँ हामीले यो लुम्बिनीको बारेमा कम्प्लिट जानकारी पाउँछौँ भनेर भन्नै नसकिने अवस्था छ। त्यसले गर्दाखेरि मेरो लागि चाहिँ स्पेसली म चाहिँ यो लुम्बिनीको माथि जुन मैले रिसर्च गरिरहेको छु त्यो चाहिँ नेभर इन्डिङ प्रोसेस हो। अर्को कुरो, लुम्बिनीको हामीले अहिले जुन देखिराखेको छौँ भौतिक संरचनाहरूको जुन कुरा छ, आर्कियोलोजिकल मोनुमेन्ट्सहरूको हामी कुरा गर्छौँ, तर त्योभन्दा पनि यसको स्पिरिचुअल पार्टमाथि चाहिँ धेरै हाइलाइट भएको चाहिँ मैले देखिराखेको छैन। किन भन्दाखेरि अलिकति हामीले बुद्धको लास्ट मोमेन्टलाई एकछिन हामीले सम्झिने हो भने, बुद्धको लास्ट जर्नीलाई हामीले सम्झिने हो भने, बुद्ध when he was 80 years old, he started his traveling from गृद्धकुट राजगीर। 80 वर्षको उमेरमा उहाँले गृद्धकुट राजगीरबाट छोड्नुभयो। त्यसपछि उहाँ चाहिँ अम्बलठिक वन भन्ने एउटा चाहिँ ठाउँ छ, त्यहाँ आइपुग्नुभयो। ही स्पेन्ड फ्यु डेज देयर। उहाँले त्यहाँ चाहिँ आफ्नो धर्म देशनाहरू दिनुभयो। त्यसपछि ही वक टु नालन्दा। नालन्दाको छेउमै एउटा पाभारीको म्याङ्गो ग्रोभ भनेर थियो, जुन ठाउँमा चाहिँ बुद्ध ही अफन युज टु स्पेन्ड नाइट्स इन द्याट पाभारीको म्याङ्गो ग्रोभ। अनि जब चाहिँ बुद्ध त्यहाँ पुगिसकेपछि वरिपरिका अरू उपासक उपासिकाहरू त्यो ठाउँमा आउँथे अनि बुद्धले धर्म देशना दिनुहुन्थ्यो। एन्ड आफ्टर पाभारीको बुद्ध केम टु पाटलिपुत्र। पाटलिपुत्र भनेको अहिले चाहिँ त्यसलाई चाहिँ हामी बौद्ध ग्रन्थहरूमा पाटली गाम भनेर पनि हामी पाउँछौँ। अनि बुद्धले त्यो ठाउँमा चाहिँ केही दिन बिताउनु भयो। अनि त्यसपछि बुद्धसँग चाहिँ सधैँ आनन्द, उसको बुद्धको त आफ्नो पर्सनल एटेन्डेन्ट आनन्द थिए। त्यसपछि बुद्धले गङ्गा नदीलाई क्रस गरेर अनि बुद्ध चाहिँ कोटीगाम भन्ने ठाउँमा आइपुग्नुभयो। त्यो चाहिँ गङ्गा नदी क्रस गर्न साथ नै नजिकको चाहिँ एउटा गाउँ थियो। कोटी गाउँमा ही स्पेन्ड फ्यु डेज। त्यहाँ पनि बुद्धले आफ्नो धर्म देशनाहरू दिनुभयो। त्यसपछि ही ट्राभल टु नादिक, अर्को गाउँमा जानुभयो, नादिक वेयर ही स्पेन्ड फ्यु डेज। त्यसपछि उहाँ चाहिँ वैशाली आइपुग्नुभयो। वैशाली आइपुग्दाखेरि इट वाज अलमोस्ट रेनी सिजन। अनि बुद्धले चाहिँ त्यतिखेर चाहिँ आफू आनन्द अरू भिक्षुहरूलाई के भन्नुभयो भने यो वर्षावास हामीले यहीँ नै बिताउँ भनेपछि द्याट वाज हिज लास्ट रेनी रिट्रिट। त्यो चाहिँ 45th रेनी रिट्रिट थियो बुद्धको। अनि अन्तिम वर्षावास बसिसकेपछि त्यतिखेर बुद्धलाई चाहिँ अलिकति शारीरिक प्रब्लम थियो, उहाँलाई चाहिँ समस्या भयो। त्यसपछि उहाँले त्यो शारीरिक प्रब्लमलाई चाहिँ मेडिटेसनबाट नै ही क्योर्ड। अनि त्यसपछि एक दिन चाहिँ उहाँ भिक्षाटनको जाँदाखेरि अनि भिक्षाटनबाट फर्केपछि अनि बुद्धले आनन्दलाई भन्नुभयो, आनन्द सायद यो मेरो अन्तिमचोटि हुन्छ, यो मैले वैशालीलाई हेर्दैछु, दिस इज लास्ट टाइम आइ एम वाचिङ इट, किनभने सायद म अब धेरै बाँच्दैन होला। ही वाज लिटल बिट कन्सियस अबाउट हिज एज। अनि त्यसपछि बुद्धले आफ्नो धर्म देशना दिइराखेको बेलामा अन्तिममा बुद्धले वैशालीवासीलाई भन्नुभयो, सायद यो म अन्तिमचोटि मैले वैशालीलाई भिजिट गर्दैछु, तिमीहरू आफ्नो कर्ममा आफ्नो चाहिँ लभ, सिम्पैथी, कम्प्यासन, ह्युम्यानिटी यसमा तिमीहरूले बढी जोड देऊ। मेरो शिक्षालाई नै तिमीहरूले चाहिँ आफ्नो चाहिँ टिचरको गुरुको रूपमा चाहिँ लिऊ। सायद अबको 3 महिनामा सायद म मृत्युवरण गर्छु होला। बुद्धले भनिसकेपछि बुद्ध वैशालीबाट फेरि त्यहाँबाट हिँड्नुभयो र उहाँ चाहिँ बन्धगाम भन्ने नजिकै एउटा गाउँ थियो,
त्यो बन्दगाममा चाहिँ केही दिन विश्राम गर्नुभयो, त्यहाँ केही शिक्षा दिनुभयो। त्यसपछि हत्थीगाम भन्ने थियो, त्यसपछि अम्बगाम, त्यसपछि जम्बुगाम, अनि भोगनगर। भोगनगर चाहिँ अलिकति ठुलो एरिया थियो, त्यहाँ चाहिँ बुद्धले केही दिन अरू बिताएर चाहिँ आफ्नो धर्म देशना दिनुभयो। दिइसकेपछि बुद्ध चाहिँ त्यहाँबाट पावा आइपुग्नुभयो। अनि पावामा चाहिँ त्यहाँ छुन्द भन्ने एकजना स्मिथको चाहिँ एउटा बगैँचा थियो। अनि बुद्धले भन्नुभयो, आनन्द सायद अब हामी आज यो रात यही बगैँचामा बिताउँ भनिसकेपछि अनि यो बगैँचा चाहिँ छुन्दको थियो र छुन्दले थाहा पाए कि बुद्ध चाहिँ मेरो बगैँचामा आएर रात बिताउँदै हुनुहुन्छ। त्यसपछि छुन्द दौडेर आएर बुद्धको अगाडि 3 चोटि वन्दना गरेर भोलिपल्ट लन्चको लागि चाहिँ छुन्दले चाहिँ बुद्धलाई अनुरोध गर्यो। बुद्धले त्यसलाई एक्सेप्ट गर्नुभयो। भोलिपल्ट छुन्दकोमा चाहिँ गएर भोजन गर्दाखेरि पहिला चाहिँ त्यतिखेरको अहिले पनि त्यही चलन छ, बुद्ध पहिला खानुहुन्थ्यो। बुद्धले खाइसकेपछि अरू भिक्षुहरूले भोजन लिन्थे। अनि बुद्धले पहिलो गाँस मुखमा हाल्न साथ नै बुद्धलाई चाहिँ यो खानामा केही चाहिँ उहाँको शरीरको लागि चाहिँ सुटेबल छैन भन्ने चाहिँ उहाँलाई फिल भयो। तैपनि टु रेस्पेक्ट द्याट फुड हि सलोड इट। त्यसपछि बुद्धले छुन्दलाई बोलाएर, छुन्द तिम्रो खाना अति मिठो थियो, अति राम्रो थियो, तर यो खाना अरू तिमी कसैलाई पनि नदेऊ, इभन चराचुरुङ्गी जनावरहरूलाई पनि नदेऊ भनिसकेपछि अनि बुद्ध त्यो खाना खाइसकेपछि त्यहाँबाट चाहिँ बुद्ध कुशीनगरको लागि चाहिँ यात्रा सुरु गर्नुभयो। पावा भनेको अहिले कुशीनगरबाट 14 किलोमिटर उत्तरतिर फाजिल नगर भन्ने ठाउँ छ। त्यो ठाउँ नै आर्कियोलोजिस्टहरूले पावा भनेर चाहिँ आइडेन्टिफाई गरिरहेका छन्। त्यो डिस्टेन्स भनेको अलमोस्ट लाइक 14 किलोमिटर। अनि बुद्ध पावाबाट कुशीनगरको लागि यात्रा गर्दाखेरि बिच बाटोमा बुद्धलाई चाहिँ डिसेन्ट्री सुरु भयो। अनि यति धेरै सुरु भयो कि यो 14 किलोमिटरको बिचमा नै बुद्ध 12 चोटि भन्दा बढी चाहिँ ही वेन्ट फर टोयलेट। अनि अन द वे बुद्धले आनन्दलाई भन्नुभयो, आनन्द, आई एम टायर्ड, I cannot walk anymore. Go and find some water. I'm very thirsty. अनि आनन्दले चाहिँ बुद्धलाई अलि अगाडि जाउँ, त्यहाँ एउटा नदी छ, त्यो नदीमा तपाईँ पानी पनि पिउनुहोस् र तपाईँ स्नान पनि गर्नुहोस् भन्दाखेरि बुद्धले नो आनन्द, आई क्यानट वाक एनी मोर, आई एम भेरी टायर्ड। त्यो भनेपछि आनन्दले गएर कहीँबाट एउटा चाहिँ मैलो पानी लिएर आएर बुद्धलाई चाहिँ फिड गर्छ। एनिवे, दिस इज हाउ Ananda, Buddha and some monks, they came close to the Kushinagar. Before they arrived, there was a river called Hiranyavati. अनि बुद्धले त्यो नदीमा चाहिँ स्नान गरिसकेपछि he just come out the other bank of that river. अनि त्यति बेला बुद्धले चाहिँ आनन्दलाई भन्नुभयो कि आनन्द, this is my last day, I cannot walk anymore. सायद म अब मेरो लाइफ धेरै लामो छैन, I am tired, just make a small bed for me. त्यति बेला भिक्षुहरूले आफ्नो एक्स्ट्रा रोब बोकेर हिँड्थे। आनन्दले आफ्नो एक्स्ट्रा रोब, बुद्धको एक्स्ट्रा रोब निकालेर 2टा साल वृक्षको बिचमा चाहिँ बुद्धलाई चाहिँ ओछ्यान लगाइदिएको हुन्छ। अनि बुद्ध चाहिँ त्यसपछि आफ्नो टाउकोलाई नर्थतिर पारेर आफ्नो राइट ह्यान्डलाई चाहिँ तकियाको रूपमा राखेर चाहिँ बुद्ध लाई डाउन। न्युज स्प्रेड एभ्रिवेयर, बुद्ध इज पासिङ अवे इन आवर भिलेज। उपासक उपासिकाहरू, भिक्षु भिक्षुणीहरू सबै ग्यादर भए, सबै बुद्धको अनुहारमा हेर्दै थिए। अनि बुद्ध यति करुणामय हुनुहुन्थ्यो कि बुद्धले के सोच्नु भने, ओहो, अब त म यो पृथ्वीलाई छोड्दैछु, म त निर्माणमा प्रवेश गर्दैछु, अझै पनि यिनीहरूले केही बुझेका छैनन् भने मेरो बुद्धत्वमा, मैले दिएको धर्ममा र मैले यिनीहरूलाई सिकाएको हाउ टु लिभ विथ द पिस एन्ड हार्मोनी विथ द कन्सियसनेस, भोलि आफ्टर आई एम नो मोर, whom they will ask it. So he was so compassionate. Then he asked monks, nun, upasak, upasika, for 45 years I thought about the Buddhahood, I thought about the Dhamma, I thought about the Sangha, how to live with the peace and harmony with consciousness. यदि तिमीहरूले केही बुझेको छैनौ भने मलाई सोध, अझै सोध, किनभने म भोलिदेखि तिमीहरूसँग हुँदिन। This is my last breath, I'm taking it. भनेपछि सबै उपासक उपासिका भिक्षुहरू, they became very emotional. Nobody raised any question. एउटा मङ्कको थियो। अझ बुद्धले रिपिटेडली भन्नुभयो, I know you regard me, you respect me,
You feel uncomfortable to ask me directly. If you have any question, ask your friend. Let your friend ask me. भनेपछि एकजना भिक्षु उभिएर चाहिँ तीनचोटि वन्दना गरेर बुद्धसँग के अनुरोध गर्यो भने भगवान तपाईँ त यो ईश्वरीय शक्तिलाई तपाईँ मान्नुहुन्न, मूर्ति पूजालाई मान्नुहुन्न, जातिपातीलाई मान्नुहुन्न, यस्तो हेर्सेहरूलाई पनि तपाईँ डाइरेक्टली एक्सेप्ट नगरेर भन्नुहुन्छ. After you are no more in this planet, how do we remember your existence? तपाईँ यो संसारमा हुनुहुन्थ्यो भनेर हामीले कसरी तपाईँलाई सम्झना गर्ने? भनेपछि बुद्धले भन्नुभयो, हो तिमीले ठिकै सोध्यौ. यदि मेरो मृत्युपछि यदि तिमीहरू मलाई सम्झन चाहन्छौ, if you want to feel my existence, first you go to Lumbini where I was born. तिमीहरू लुम्बिनी जाऊ, जहाँ यदि तिमी मेरो एक्जिस्टेन्सलाई तिमी फिल गर्न चाहन्छौ भने you have to go to Lumbini first. Then you go to Bodh Gaya where I was enlightened. You go to Saranath where I gave a first sermon, and you come to this place where I am passing away. First you go to Lumbini. But how to go to Lumbini? बुद्धले एक्सप्लेन गर्नुभयो कसरी जाने लुम्बिनीमा. You go with faith. तिमी श्रद्धाले जाऊ लुम्बिनी जाने हो भने. It is not that because of belief. विश्वास गरेर होइन. Vishwas can be imposed by your teacher, by your parents, or reading some books. तर श्रद्धा भनेको तिम्रो हृदयबाट आउनुपर्छ. You go with faith. Go with the devotion. Devotion, not my face. Devoted to my teaching. मेरो शिक्षालाई तिमीहरूले चाहिँ ग्रहण गरेर त्यो ठाउँमा जाऊ. Go with the mindfulness. Go with the consciousness. यदि हामीले बुद्धको टिचिङबाट mindfulnessलाई झिक्दिने हो भने the whole Buddha's teachings will be crumbled down. बुद्ध जहिले पनि be aware, be aware, be aware, be aware भन्नुहुन्थ्यो. तिमी यदि with faith, with devotion, and with the mindfulness, if you go and touch that ground of Lumbini, you feel the apprehensive nature of impermanence. यो अनित्यता के हो भन्ने कुरो यो एउटा संवेदनीय स्थल हो. यो वैराग्य जगाउने ठाउँ हो. यो वैराग्य भनेर यो होइन कि कपाल खोरेर हामी जंगलमा जाने. वैराग्य भनेको त्यो म्याटेरियल थिङ्सहरू जोसँग हामी यति एट्याच भइराखेका छौँ र हामीलाई थाहा छ त्यो म्याटेरियल थिङको डिके हुन्छ. एक दिन त्यो हामीले फाल्नु पर्छ. जतिसुकै हामी त्यसलाई माया गरेर राम्रो गरेर राखे पनि one day we have to throw it away. So we will be little detached from that material thing which has got the decaying character. So बुद्धले त्यो भनिसकेपछि साइन्सले पनि के प्रमाण गर्यो भने यो एनर्जी भन्ने चिजहरू एनर्जी इज अ म्याटर. एनर्जी म्याटर भनेर साइन्सले पनि प्रुभ गर्यो. र यो चारवटा ठाउँहरू बुद्धले यसलाई संवेदनीय स्थल भनेर भन्नुभएको छ. र लुम्बिनीमा आज पनि कति तीर्थयात्रीहरू आउँछन्. जस्तै मेरै आफ्नो एक्सपिरियन्समा स्पेसली ताइवानिजहरू जब उनीहरू बसबाट ओर्लिन्छन् उनीहरूले खाली खुट्टा जब मायादेवी मन्दिरको परिच्छेदमा पस्न साथ नै दे स्टार्ट क्राइङ. यति रुन्छन् कि त्यो केही भयो जस्तो फिल हुन्छ. किनभने जब तपाईँ फेथ विथ डिभोसन विथ द माइन्डफुलनेस when we touch that ground when the Buddha was born, that energy start touching your body. It gives you the vibration. It gives you a different world. त्यो म यस्तै भएर चाहिँ म यसलाई चाहिँ यो एउटा यो म्याग्नेटिक फिल्ड अफ द बर्थ प्लेस अफ बुद्ध भन्छु. जसरी एउटा म्याग्नेटले अर्को सानो उसलाई चाहिँ जसरी आफूतिर तानिराखेको हुन्छ, लुम्बिनी त्यस्तै छ. जो यदि बुद्धको रियल टिचिङलाई फलो गर्छन्, जो रियलको बुद्धको टिचिङलाई चाहिँ उनीहरूले आफ्नो जीवनमा आत्मसात गरिराखेका हुन्छन्, उनीहरू लुम्बिनीमा आइपुग्न साथ नै दे फिल द एनर्जी अफ द बुद्ध. त्यो स्पिरिचुअलनेस त्यो त्यो जसले प्र्याक्टिस गरिराखेको छ, he can feel that. त्यो किनभने लाइफ टाइम अफ बुद्धमा लुम्बिनीको कहीँ पनि हामी महत्त्वको बारेमा हामी उल्लेख पाउँदैनौँ. जन्मदेखि मृत्युको क्षणसम्म पनि लुम्बिनी
केही बौद्ध ग्रन्थहरू जस्तै ललित विस्तार भयो, बुद्ध चरित्र हो, यिनीहरूले चाहिँ लुम्बिनी वाज अ गार्डन, इट वाज अ प्लेजर गार्डन, यो एउटा मनोरञ्जन स्थलको रूपमा मात्रै लिइराखेको छ। यहाँ चाहिँ विभिन्न प्रकारका चराचुरुङ्गीहरू, विभिन्न प्रकारका फुलका वृक्षहरू, विभिन्न प्रकारका चाहिँ जीव जन्तुहरू, एउटा रमाइलो गर्ने ठाउँहरू, यता देवदहबाट कपिल वस्तु आउने अथवा कपिल वस्तुबाट देवदह जाने मान्छेहरूको बिचमा यो एउटा लुम्बिनी गाउँ थियो। अनि बेलुकी पख चाहिँ यो एउटा प्लेजर गार्डन मात्रै थियो। जब बुद्धको जन्म हुँदा पनि त्यो लुम्बिनीको हामी त्यो स्पिरिचुअल सिग्निफिकेन्सहरू हामी पाउँदैनौँ। When Buddha said that, before he passed away, the evening he said that you go to Lumbini, that night he passed away. अनि लुम्बिनी जुन त्यो सिक्रेट गार्डन, जुन एउटा प्लेजर गार्डन जुन थियो, जुन शाक्य र कोलीयहरूको चाहिँ एउटा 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 इन्जोयमेन्ट गार्डन जुन थियो, इट चेन्ज्ड इन्टु अ पिलग्रिम सेन्टर। लुम्बिनीमा हामी बुद्धको महापरिनिर्वाण पछि नै लुम्बिनीमा तीर्थयात्रीहरू आएको लुम्बिनी हामीसँग थुप्रै आर्कियोलोजिकल इभिडेन्सेसहरू छ। हामी 6th सेन्चुरी BC-देखिका आर्कियोलोजिकल फाइन्डिङ्सहरू हाम्रो एक्सकाभेसनमा हामीले पाइराखेका छौँ। त्यति बेलाका मान्छेहरूले प्रयोग गरेका माटाका भाँडा कुडाहरू, उनीहरूले प्रयोग गरेका माटाका चाहिँ विभिन्न सामग्रीहरू, यस्ता चिजहरू एक्सकाभेसनमा प्रशस्त मात्रामा पाउँछन्। वी डेटेड इट एज अ 6th सेन्चुरी BC, 7th सेन्चुरी BC। अझ त्यहाँ नजिकै लुम्बिनी गाउँ छ, लुम्बिनी ग्रामे भनेर चाहिँ अशोक स्तम्भमा लेखिएको छ। त्यो ठाउँको एक्सकाभेसनमा त हामीले 1360 BC अगाडिको चाहिँ OSL डेटिङ हामीले त्यहाँबाट पाएका छौँ। भन्दाखेरि बुद्ध जन्मिनु भन्दा झन्नै 600-700 वर्ष अगाडिसम्मको हामीसँग चाहिँ हिस्ट्री लुम्बिनीको छ। तर सबभन्दा महत्त्वपूर्ण भिजिटर लुम्बिनीमा, द्याट्स द एम्परर अशोक। अशोक एउटा सम्राट। अशोक लुम्बिनीमा चाहिँ तीर्थयात्राको लागि, एज बुद्ध सेड यु गो टु लुम्बिनी, अशोक केम टु लुम्बिनी। अशोक आफै मात्रै आएको होइन, he brought a huge pillar, almost like a 40 tons of load of pillar, लुम्बिनीमा लिएर आएर चाहिँ he erected it। अझ महत्त्वपूर्ण कुरा त त्यो इन्स्क्रिप्सन त्यहाँ 5-4.5 लाइनको अक्षर छ। त्यो अक्षर आज पनि त्यो इन्स्क्रिप्सन अगाडि गएर म पढ्दाखेरि मेरो शरीर नै एक प्रकारले झसङ्ग हुन आउँछ। अशोकले के लेख्छ भन्दाखेरि, राज्य विशेषको 20औं वर्षमा दोस्रो लाइनमा अगन अगाछ मही इते, आई माइसेल्फ केम टु दिस प्लेस। एउटा सम्राटलाई म आफै नै आएँ भनेर लेख्नु के जरुरी थियो? तर he wanted to write that. Agana, here, agacha, I, mahi ite, myself. Kina ayata, he the Buddha jati Sakya Muni thi. Here the Sakya Muni Buddha was born. यदि त्यो साक्य मुनि भन्ने शब्द नराख्दिएको भए अशोकलाई थाहा थियो पछि गएर चाहिँ यो एउटा समस्या हुन सक्छ, यो कुन चाहिँ बुद्ध जन्मेको। किनभने 3rd सेन्चुरी BC-मा अघिल्ला बुद्धहरूको बारेमा पनि अलरेडी देयर इज सो मेनी रेफरेन्सेस अलरेडी देयर। कनक मुनि बुद्ध, क्रकुछन्द बुद्ध, कश्यप बुद्ध, देयर वर मेनी बुद्धस बिफोर साक्य मुनि बुद्ध। पछि आउने मान्छेहरूले यो कन्फ्युज नहोस् भन्नको लागि अशोकले नोइङली हियर द साक्य मुनि बुद्ध वाज बोर्न। यदि बुद्ध वाज बोर्न मात्रै लेख्दिएको भए आज पनि हामी एउटा समस्यामा हुन्थ्यौँ, कुन चाहिँ बुद्ध जन्म्यो त? त्यो नहोस् भन्नको लागि साक्य मुनि बुद्ध वाज बोर्न। अनि लेख्नुहुन्छ शिला बिगडभी छ, त्यो ढुङ्गा जुन ठाउँमा चाहिँ बुद्ध जन्मेको ठाउँमा राखिएको थियो त्यसलाई मैले पूजा गरेँ। काला पिते, कालान्तरसम्म म यो ठाउँमा आएको थिएँ भने सम्झनाको लागि काला पिते शिला थबेच, आई इरेक्टेड दिस पिलर। शिला भनेको ढुङ्गा, थबे भनेको थम्बा। यो ढुङ्गाको थम्बा चाहिँ मैले यहाँ खडा गरिदिएको छु। चौथो लाइनमा अशोकले के लेख्छ भन्दाखेरि हिदम भगवम जाते थी, यहाँ भगवम जातेको
यहाँ भगवमको अर्थ चाहिँ गड, भगवान भनेर नभएर चाहिँ पालीमा चाहिँ भग्ग दोषो, भग्ग लोभो, भग्ग मोहितो भगवम, जो दोषमुक्त छ, जो लोभ मुक्त छ, जो सेन्सुअल प्लेजरबाट मुक्त छ, ऊ नै भगवम हो। ऊ जन्मेको हुनाले लुम्बिनी गामे आजभन्दा 2600 वर्ष अगाडिदेखि यो लुम्बिनी गाउँ भने कन्टिन्यू नै चलिराखेको छ। सायद मलाई लाग्छ साउथ इस्ट एसियामा पहिलो गाउँ होला लुम्बिनी, जो आजभन्दा 3000 वर्षदेखि त्यही नामले चाहिँ चिनिराखेको छ। हरेक ठाउँका नामहरू चेन्ज भइराखेको छ। यी काठमाडौँको नै नाम नै हामी कतिचोटि चेन्ज भएर चाहिँ काठमाडौँ आइपुगेको छ। तर लुम्बिनी एउटा यस्तो ठाउँ हो सिङ्गो साउथ इस्ट एसियामा कि जो आजभन्दा 3000 वर्षदेखि त्यही नामले नै चिनिराखेको छ। अशोकले लेख्छ लुम्बिनी गामे, लुम्बिनी गाउँमा मैले ट्याक्स रिड्युस गरिदिएँ, उबलिक कटे 8 भागी छ, मैले 8 भागमा मैले चाहिँ यसलाई रिड्युस गरिदिएको छु। यसको पवित्रता अशोक यदि लुम्बिनी नआइदिएको भए र बुद्ध जन्मेर पनि अशोक नआइदिएको भए आज हामीसँग यो रेकर्ड हुने थिएन, जसले क्लियरली यही लेखिराखेको छ, हियर द शाक्यमुनि बुद्ध वाज बोर्न, दिस इज द लुम्बिनी भिलेज वेयर आई रिड्युस द ट्याक्सेस। अशोक पछि हामीसँग सिरिज अफ चिनिया यात्रीहरू छन्। एउटा आइपुग्छ 350 by 375 मा जिसेङजी भन्ने एउटा चाइनिज आइपुग्छ। उसले लेख्छ मैले त्यो I saw the exact birth spot of the Buddha which is sealed by a stone। त्यो मार्कर स्टोन जुन हामीले एक्सकाभेसनमा पाएँ त्यो चिनियाले त्यो देखेको छ। एक्ज्याक्ट बर्थ स्पटलाई चाहिँ त्यो ढुङ्गाले चाहिँ छोपेर राखेको छ। People are offering sweet and flower to that stone। अझ त्यो चिनिया के भन्छ भन्दाखेरि in front of this stone there is a tree which mother of Buddha gripped during the time of delivery। The local people called it Hushok। उसले हुसोक भन्छ भनेको द्याट इज अशोक ट्रीको उसले कुरा गर्छ। 5औं शताब्दीमा फायान आइपुग्छ। उसले त्यो पोखरीको कुरा गर्छ जहाँ माया देवीले नुहाएकी थिइन्। पोखरीदेखि 24-25 कदम उत्तरमा द ट्री वाज देयर विच इज स्टिल अलाइभ। 7औं शताब्दीमा अर्को चिनिया आइपुग्छ ह्वेनसाङ। ओहो, ह्वेनसाङको हामीले उसको यात्रा वर्णन पढ्ने हो भने ऊ च्याङ्गानबाट सुरु गर्छ। हिँड्दै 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 आउँदा ताक्लामाकान डेजर्टमा उसले बाटो बिर्सिन्छ। त्यो डेजर्टभित्र कता जाने हो? 7 दिनसम्म विदाउट अ ड्रप अफ वाटर ही वाज सर्चिङ द वे। कहिले यता जान्छ, कहिले उता जान्छ, कहिले उता जान्छ। ही वाज नियरली he died। 8औं दिनमा he saw some traces। he became so happy। अनि 8औं दिनमा ऊ त्यो ताक्लामाकान डेजर्टबाट ऊ बाहिर निक्लिन्छ। जब ऊ यो अयोध्या आइपुगेको थियो श्रावस्तीको छेउमा, केही डाकुहरूले उसलाई समाते। डाकुहरूले समातेर लगे। They wanted to kill Faihan and offer his blood to the Devi। Somehow Faihan chanced to get escape from there। तर उसको सबै सामानहरू चाहिँ त्यो डाकुहरूले लुटिदिएको थियो। त्यसपछि ऊ लुम्बिनी आइपुग्छ। 6 वर्षको अनवरत हिँडाइपछि ह्वेनसाङलाई 6 वर्ष लागे लुम्बिनी आइपुग्नलाई। जब ऊ लुम्बिनी आइपुग्यो उसको हर्षको सिमाना कस्तो भयो होला, आई क्यानट इमेजिन। आई अराइभ द बर्थ प्लेस अफ बुद्ध। उसले त्यो पोखरीको पानी हेर्छ, यति क्लिन यति क्लियर पोखरी छ कि उसले आफ्नो अनुहार देख्छ त्यो पोखरीमा। त्यसको उत्तरतिर उसले अशोक स्तम्भको कुरा गर्छ। त्यसको माथि घोडाको प्रतिमा थियो। त्यो घोडा चाहिँ लाइटनिङको कारणबाट जमिनमा खसिराखेको छ। पिलर इज क्र्याक इन द सेन्टर। पिलर बिचमा चाहिँ क्र्याक भएको छ। आज पनि त्यो पिलर त्यही क्र्याक नै छ। त्यो क्र्याकलाई बचाउनको लागि
हामीले दुईटा अग्ली आइरन बार हामीले दिइराखेको छौँ। अनफर्चुनेटली द्याट होस्ट क्यापिटल इज लस्ट। सायद हुनसक्छ स्थानीयहरूले त्यसलाई फुटाएर यो कडाई चढाउने भन्ने एउटा चाहिँ यहाँ चलन छ, जहाँ चाहिँ इँटाहरू लगेर उनीहरूले चाहिँ सानो किचन बनाएर चाहिँ त्यहाँ चाहिँ खानेकुराहरू पकाउँछन्। यसरी चाहिँ वेनसाङ लुम्बिनीमा आइपुग्छ अनि उसले लुम्बिनीको राम्रो वर्णन गर्छ। अनि ऊ त्यसपछि ऊ रामग्राम जान्छ, रामग्राम स्तूपको उसले कुरा गर्छ। त्यसपछि कुशीनगर हुँदै ऊ चाहिँ नालन्दा गएर चाहिँ 6 वर्ष चाहिँ नालन्दामा अध्ययन गर्छ। यसै गरिकन हामीसँग 4th सेन्चुरी एडीदेखि 12th सेन्चुरी एडीसम्म we have almost like 139 Chinese pilgrims. They paid visit to all the important places of the Buddha. तर धेरै जस्तो चिनिया यात्रीहरू आए, they didn't keep their record. उनीहरूको रेकर्ड छैन, छ भने पनि कतै टिबेटको कुनातिर या चाइनाको कतै यो चाहिँ हराइराखेको हुन्छ। यसरी हामीले लुम्बिनीको चाहिँ स्पिरिचुअलिजमको हामी कुरा गर्दै आउने हो भने मेरो लागि सबभन्दा महत्त्वपूर्ण व्यक्ति लुम्बिनीको लागि he was a U Thant from UN Secretary General U Thant. He came to Lumbini in 1967. यदि U Thant आज यहाँ लुम्बिनीमा नआइदिएको भए, I'm scared to say that they would have a 5-star hotel next to Ashoka Pillar. U Thant को कारणबाट आज हामी जुन लुम्बिनी भनेर अब कुरा गरिराखेको छौँ, आज यो U Thant को नै देन हो। U Thant जब लुम्बिनीमा आइपुग्नुभयो, he is from Myanmar. He was a practitioner Buddhist. He was a UN Secretary General, the first man in the world. He came to Lumbini. जब लुम्बिनीमा आइपुग्दाखेरि अब उहाँलाई चाहिँ त्यति बेलाको रमेशजन थापा उहाँ चाहिँ डाइरेक्टर जनरल हुनुहुन्थ्यो 1967 मा। उहाँले चाहिँ एक्सप्लेन गर्दै हुनुहुन्थ्यो लुम्बिनीको बारेमा। अनि लुम्बिनीमा त्यति बेला चाहिँ भैरवादेखि लुम्बिनीसम्म आउने बाटो थिएन। नो ड्रिङ्किङ वाटर, नो इलेक्ट्रिसिटी, नो पिलिग्रिम्स रेस्ट। पिलिग्रिमहरू आयो भने पनि रुखमुनि बिताएर चाहिँ भोलिपल्ट फर्केर जान्थे। लुम्बिनीको त्यो अवस्था, आई हेभ गट सम फोटोग्राफ, मैले यसमा आइम सरी मैले देखाउन सकिनँ। U Thant आउँदाको लुम्बिनीको अवस्था अशोक पिलरको छेउमा खेत थियो। देयर वाज अ प्याडी ल्यान्ड नेक्स्ट टु द अशोक पिलर। अशोक पिलरसँग चाहिँ जोडेर चाहिँ एउटा इलेक्ट्रिकको चाहिँ त्यो काठको चाहिँ पोल गाडिएको थियो। अशोक पिलरलाई चाहिँ सपोर्ट बनाएर चाहिँ त्यो बिजुलीको पोल चाहिँ बाँधिएको फोटोहरू थियो। U Thant यो देखिसकेपछि, बुद्धको जन्मस्थलको यो अवस्था देखिसकेपछि U Thant को आँखाबाट बर्र आँसु झऱ्यो। कति मतलब इमोसनल भयो कि he cried, literally he cried to see the condition of Lumbini. त्यसपछि गएर चाहिँ अनि राजा महेन्द्रसँगको कुरा भइसकेपछि अनि चाहिँ लुम्बिनी 1970 को चाहिँ ओल्ड यो उमा चाहिँ जनरल कन्फरेन्स अफ ओल्ड युनाइटेड नेसनमा चाहिँ U Thantले एउटा प्रपोजल राखे। लुम्बिनीलाई हामीले कसरी एउटा विश्वलाई शान्ति क्षेत्र दिने एउटा लुम्बिनीको जुन महत्त्व छ, त्यो महत्त्वलाई हामी कसरी कायम राख्न सक्छौँ, यो ठाउँबाट कसरी विश्वलाई चाहिँ शान्तिको सन्देश दिन सकिन्छ, कसरी यो ठाउँबाट चाहिँ विश्वमा भोका नाङ्गा मान्छेहरूलाई कसरी एउटा करुणा र दयाको चाहिँ शिक्षा हामी दिन सक्छौँ लुम्बिनीबाट। उनले त्यो प्रपोजल राख्दाखेरि भेरी सरप्राइज टु नो द्याट अफगानिस्तान जस्तो देशले हात उठायो, आई एम देयर फर लुम्बिनी। पाकिस्तानले हात उठायो, आई एम देयर फर लुम्बिनी। इन्डोनेसियाले हात उठायो, आई एम देयर फर लुम्बिनी। यी मुस्लिम कन्ट्रीहरू हुन्। उनीहरूले लुम्बिनीलाई एउटा धर्मको लागि लिएनन्। उनीहरूले लुम्बिनी भनेको एउटा शान्तिको, जहाँबाट चाहिँ शान्ति सुरुवात भयो, जो शान्तिका जहाँ महान गुरु थिए, शिक्षक थिए, टिचर थिए, उनको जन्मस्थललाई सपोर्ट गर्न वी आर देयर भनेर बङ्गलादेश, इन्डोनेसिया, पाकिस्तान, अफगानिस्तान जस्ता इस्लाम कन्ट्रीहरूले पनि सुरु गरे, जसले चाहिँ पछि गएर चाहिँ U Thantलाई 1972 मा चाहिँ उनले गुरु योजनाको लागि रिक्वेस्ट गरे। U Thantको मास्टर प्लानको मुख्य कन्सेप्ट नै के थियो भन्दाखेरि
to transform the 3 square mile of flat and empty land into expression of Buddha's universal message on peace and compassion. लुम्बिनीको गुरु योजना भनेको नै यो विश्वलाई चाहिँ एउटा शान्ति र यो अहिंसा र यो पिसको चाहिँ र करुणाको चाहिँ सन्देश दिने एउटा डिजाइन उनले जुन गरे, जसलाई आज हामी मास्टर प्लान अफ लुम्बिनी भनेर भन्दैछौँ। त्यसैले गर्दाखेरि लुम्बिनी हामीले खालि एउटा फिजिकल डेभलपमेन्ट नै लुम्बिनीको चाहिँ महत्त्व हो भनेर हामी लिन सक्दैनौँ। आज अब खास गरिकन हामी नेपालीहरू जब लुम्बिनीमा आउँछौँ, हामीलाई नै थाहा छैन यसको स्पिरिचुअल मिनिङ के हो। हामी सबै मोबाइल निकाल्छौँ, सेल्फी खिच्नेदेखि लिएर गफ गर्नेदेखि कल गर्ने गर्छौँ, तर विदेशबाट आउने तीर्थयात्रीहरू स्पेसली श्रीलङ्कनहरू हेर्नुहोस्, यति गरिब छन् उनीहरू, श्रीलङ्काबाट यहाँ आइपुग्छन्। म्यानमारबाट सबभन्दा धेरै आउने श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, यसै गरिकन कम्बोडिया, भियतनाम, लाओ। हाम्रो लुम्बिनीको रेकर्ड अनुसार मोर देन 100 कन्ट्रिजका पिलिग्रिमहरू लुम्बिनी आइपुगेका छन्। विश्वका 100 देशभन्दा बढीका, सबै बुद्धिस्ट होइनन्, तर उनीहरूलाई बुद्धको बारेमा थाहा छ। बुद्धको टिचिङ के थियो त? दे आर एक्सप्लोरिङ इट। र आज हामी जुन लुम्बिनीको हेरिटेजको हामी कुरा गर्छौँ, आर्कियोलोजिकल हेरिटेजको हामी कुरा गर्छौँ, यो नै हाम्रो अशोक स्तम्भ। यदि हाम्रो अशोक स्तम्भ र अक्षर नलेखिदिएको भएदेखि आज हामी विश्व सम्पदा सूचीमा सूचीकृत हुनलाई पनि अलिकति समस्या नै पर्थ्यो। यसले गर्दाखेरि हामी सबैको यो दायित्व हो, लुम्बिनीको यो युनिक क्यारेक्टर जुन छ यसलाई हामी सपोर्ट गरौँ। हामी सबै यसलाई मिलेर चाहिँ विश्वको लागि हामीले दिने भनेको, एभरेस्ट भनेको त 18-19औं शताब्दीमा मात्रै विश्वले थाहा पाएको हो। लुम्बिनी भनेको त आज होइन, तेस्रो शताब्दी ईस्वीदेखि लुम्बिनीको चाहिँ प्रचार प्रसार चाहिँ विश्वमा भइसकेको थियो। किनभने सम्राट अशोकले तेस्रो बौद्ध सङ्गायन उनले गर्दाखेरि उनले 6-9वटा देशमा चाहिँ आफ्ना चाहिँ धर्मदूतहरू पठाएका थिए। यी धर्मदूतहरू सबैले बुद्धको सन्देश, जो बुद्ध लुम्बिनीमा जन्मेका थिए, यो सन्देशहरू यवन देश, ग्रिकदेखि लिएर, श्रीलङ्कादेखि लिएर, म्यानमारदेखि लिएर यो ठाउँमा लुम्बिनीको सन्देश त तेस्रो शताब्दी ईस्वी पूर्वबाट नै यसको सन्देश गइसकेको छ। त्यसले गर्दाखेरि आज हामीसँग नेपाललाई चिनाउने भनेको एउटा हाम्रो आइडेन्टिटी भनेको नै दिस इज लुम्बिनी। इन्टरनेसनली लुम्बिनी रिप्रेजेन्ट्स द कल्चर एन्ड सिभिलाइजेसन। त्यति मात्रै न, होल वर्ल्ड इज सिकिङ द्याट इज पिस। No wonder there are many UN Secretary Generals, they have a different faith, but they paid visit to Lumbini. Uthan, 1967, Kurdulham, 1989, Paris the Koyar, 1989, Ban Ki-moon, 2010. अब यसरी 2008 यसरी चाहिँ यी UN सेक्रेटरी जनरलहरू उनीहरू विभिन्न धर्मसँग सम्बन्धित भए पनि they paid visit to Lumbini. So we must have to keep this heritage of Lumbini for the future generation. यही नै मेरो चाहिँ निवेदन हो। हस्, धन्यवाद।